तर हाम्रो कुरा के हो भने हामीले डे फर्स्ट देखि नै संसद चलाउने यदि हो भने यो चाहिँ सत्तापक्ष र प्रतिपक्ष बीचको बाटो छ। एजेन्डाहरू थुप्रै छन्, त्यो एजेन्डाहरूमा सहमति कुरा गर्न सकिन्छ हामीले भनेकै छौँ, तर सत्तापक्ष चाहिँ प्रतिपक्षसँग वार्ता गर्ने मुडमा छैन, टेलेरै जाने खालको मुडमा देखिन्छ। त्यसो भने हामी पनि संसदको अवरोध कायमै हुन्छौँ र संसद चाहिँ हेर्दाखेरि सारमा तपाईँ रूपमा चाहिँ प्रतिपक्ष दलले अवरोध गरेको देखिन्छ, तर सारमा संसदको अवरोध सत्तापक्षले गर्यो होइन। हाम्रो कुरै राख्या हो नि, हामीले सामूहिक रूपमा संसदमा प्रतिपक्ष दलका मान्यजीहरूले हाम्रो कुरालाई सामूहिक ढङ्गले सिङ्गल सिङ्गल गरेर रोस्टममा उभिएर हाम्रा कुरा राख्दाखेरि नसुने पछाडि सामूहिक रूपमा हामीले नाराको माध्यमद्वारा हाम्रो कुरा राख्यौँ। कुनै दलको अस्तित्व स्वीकार नगरिदिने तपाईँहरू दल त दल बन्ने प्रक्रियामा जुन ढङ्गको चाहिँ एउटा संविधान कानुन स्थापित मान्यता दलीय विधान दलीय व्यवस्था यो सबै मर्म विपरीत एउटा चुटुक्क ल्याएर बिचमा एउटा चाहिँ अध्यादेश जुन लिएर आयो तपाईँहरूबाट सिक्नु हो जुन माध्यमद्वारा होइन हामीबाट सिकेको होइन हामीले जुन लिएर आउनु खोजेका थियौँ त्यसको हिस्ट्रीहरू चाहिँ पढे हुन्छ हेरे हुन्छ के कारणले ल्याउन खोजेका थियौँ के ल्याउन खोजेका थियौँ भन्ने पनि छर्लङ्गै छ। त्यसैले अब यो ढङ्गले चाहिँ आएका कतिपय चिजहरू हामी स्वीकार गर्न सक्दैनौँ र त्यसैले हामीले सत्ता पक्षसँग प्रतिपक्षको वार्ता चाहेका हौँ छलफल चाहेका हौँ र राष्ट्रिय इस्युहरूमा त्यहाँ छलफल गरेर निष्कर्ष निकालेर अगाडि जान सक्छौँ। हाम्रो कुरा यही हो र यति नगरेसम्म चाहिँ अवरोध कायम छ।